थिए जसका 6-6वटा पखेटाहरू थिए। चारैपट्टि भित्रपट्टि आँखाहरूले भरेका थिए। दिनरात तिनीहरू नथामिकन यसो भन्दै गाइरहन्छन्, पवित्र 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 परमप्रभु Amen. सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्थ्यो र हुनुहुन्छ र जो हुन आउनुहुनेछ। र त्यसै गरी 5 को 12 पदमा पनि त्यहाँ लाखौं र करोडौं स्वर्गदूतहरूले यसो भनेर चर्को स्वरले गाइरहेका थिए भनेर भनेको छ। मारिएका थुमा सामर्थ्य, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यको हुनुहुन्छ। अनि 13 मा अनि स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि, समुद्र र त्यहाँ भएको हरेक प्राणीले यसो भनिरहेका मैले सुने, सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, सम्मान, महिमा र सामर्थ्य सदा सर्वदा भएको होस्। Amen. हाम्रो प्रभु साँच्चै महान हुनुहुन्छ र हामीले वचनका शब्दलाई हेर्यौं भनेदेखि हाम्रो परमेश्वरलाई दिनुपर्ने सबभन्दा उच्च आदरका शब्दहरू यहाँनिर प्रयोग गरेको छ। र म चाहन्छु आज तपाईहरुले हाम्रो परमेश्वरलाई आफ्नो आदरको शब्दहरू घोषणा गर्दै परमेश्वरलाई आदर गर्नेछौँ। हामी सबैजना मिलेर हामी परमेश्वरलाई प्रेम गर्नेछौँ र हामी परमेश्वरको नजिक जानेछौँ। एउटा भजन म तपाईहरुको बीचमा गाउन चाहन्छु। त मलाई स्क्रिन शेयरको लागि एक्सेस दिनुहोस् न। यो भजनमा छैन त्यसले गर्दाखेरि। भयो त? हजुर भइसक्यो। हाम्रो अफिया बहिनी वेटिङमा हुनुहुन्छ, मलाई अलिकति आएन यो नयन भाइ गरिदिनु। हैन दा भएको। आइपुग्नु भयो? हजुर हजुर। अझै आउनु अगाडि नै। अच्छा यसो गर्नु न भाइ, तपाईले यसो शेयर नगरे पनि गर्दा हुन्छ अहिलेको लागि। मैले अघि नै तपाईसँग एउटा मेसेज आएको थियो, मैले एडमिट त गरिसकेँ। आउनु आउनु सिधै आउनु अनि एक ठाउँमा उठ्नु है। हुन्छ एउटा भजन हामी गाउने छौं। हजुर हामी सुनेरै फलो गर्दै छौं। तपाईहरुले सुन्नु भएको छ कि छैन? कोही छैन अरु तपाई बाहेक येशू, मैले रोजेको येशू तपाई नै भन्ने। लगाउनेछु। कोही छैन अरु तपाई बाहेक येशू, मैले रोजेको येशू तपाई नै। कोही छैन अरु तपाई बाहेक येशू, मैले रोजेको येशू तपाई नै। मैले रोजेको येशू तपाई नै। येशू मेरो दुलाहा, तपाई बाहेक कसलाई पुजौं, तपाई बाहेक कसलाई पुजौं, तपाई नै मेरो जीवनको स्वामी। येशू मेरो दुलाहा, तपाई बाहेक कसलाई पुजौं, तपाई बाहेक कसलाई पुजौं, तपाई नै मेरो जीवनको स्वामी। तपाई नै मेरो जीवनको स्वामी। कोही छैन अरु, कोही छैन अरु तपाई बाहेक येशू, मैले रोजेको येशू तपाई नै। कोही छैन अरु तपाई बाहेक येशू, मैले रोजेको येशू तपाई नै। मैले रोजेको येशू तपाई नै। येशू
मेरो दुलाहा मेरा यी दुई हातलाई उचाली मेरा यी दुई हातलाई उचाली सारा जीवनले प्रशंसा गर्छु हे यीशु मेरो दुलाहा मेरा यी दुई हातलाई उचाली मेरा यी दुई हातलाई उचाली सारा जीवनले प्रशंसा गर्छु सारा जीवनले प्रशंसा गर्छु कोही छैन अरू तपाईँ बाहेक येशू मैले रोजेको येशू तपाईँ नै मैले रोजेको येशू तपाईँ नै हालेलुया Amen. अनि हाम्रो प्रभु जस्तो चाहिँ कोही छैन अघि हामीले वचन पढ्यौं र साँच्चै हाम्रो प्रभु चाहिँ भलो हुनुहुन्छ हाम्रो परमेश्वर महिमित हुनुहुन्छ हाम्रो परमेश्वर सर्वशक्तिमान सर्वज्ञानी सर्वव्यापी जो हुनुहुन्थ्यो हुनुहुन्छ र हुन आउनु हुने परमेश्वर हुनुहुन्छ र गीतले त्यही भन्छ यीशु तपाईँ मेरो दुलाहा हुनुहुन्छ तपाईँ बाहेक कसलाई पुजौं र तपाईँ नै मेरो जीवनको स्वामी हुनुहुन्छ र त्यसैगरी अर्को लाइनले भन्छ मेरो दुलाहा मेरा हातलाई उचाली सारा जीवनले प्रशंसा गर्छु आउनुहोस् हामी हाम्रो जीवनले हामी प्रभुलाई प्रशंसा गरौँ हाम्रो प्रभुलाई हामी आदर गरौँ हाम्रो प्रभु साँच्चै महान हुनुहुन्छ उहाँको नाम चाहिँ आकाश भन्दा उच्च छ अनि उहाँको प्रेम सागर भन्दा गहिरो छ उहाँको अनुग्रह आसमान भन्दा विशाल छ Oh, hallelujah. Let me pense 10 नम्बरको भजन लगाउने छौं आकाश भन्दा उच्च उच्च छ नाम सागर भन्दा गहिरो गहिरो छ प्रेम आसमान भन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको आकाश भन्दा उच्च उच्च छ नाम सागर भन्दा गहिरो गहिरो छ प्रेम आसमान भन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको यसैले गर्छ प्रशंसा गाउँछ महिमा हुना येशूको यसैले गर्छ प्रशंसा गाउँछ महिमा हुना येशूको वाक्यले व्यक्त नहुने भन्नलाई शब्द नपुग्ने प्रेम आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम वाक्यले व्यक्त नहुने भन्नलाई शब्द नपुग्ने प्रेम आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम स्वर्ग छोडी आउनुभयो क्रुसमा मर्नुभयो मृत्युलाई जित्नुभयो हामीलाई मुक्ति दिनलाई यसैले गर्छ प्रशंसा गाउँछ महिमा हुना येशू
येशूको यसैले यसैले गर्छौ प्रशंसा गाउँछौ महिमा हुना येशूको छु प्रभु हामी तपाईलाई प्रशंसा गर्छौं हामी तपाईलाई आराधना गर्छौं हामी तपाईलाई महिमा दिन्छौं कारण प्रभु तपाई जस्तो अरु कोही छैन ओ तपाईको प्रेम तपाईको नाम सदा उच्च छ हालेलुया हालेलुया ओ तपाई जिउँदो हुनुहुन्छ प्रभु ओ तपाईको प्रेम वाक्यले व्यक्त गर्न नसकिने ओ तपाईले जे गर्नुभयो प्रभु हाम्रो लागि हालेलुया तपाईले जे गर्दै हुनुहुन्छ प्रभु अनि कामको लागि तपाईलाई महिमा दिन्छौं तपाईलाई प्रशंसा गर्छौं प्रभु तपाईँ स्वर्ग छोडी आउने प्रभु तपाईँ ओ क्रुसमा मर्नुहुने प्रभु हाम्रो पापको खातिर हालेलुया अनि मृत्युलाई जित्नुहुने प्रभु मुक्तिमा ल्याउनको लागि प्रभु तपाईले गर्नुभएको बलिदानको लागि तपाईलाई धन्यवाद चढाउँदछौं हालेलुया ओ तपाईँ जो हुनुहुन्थ्यो हुनुहुन्छ हुन आउनुहुने परमेश्वर तपाईँको नामलाई हामी उच्च पार्छौं ओ तपाईँको नामलाई हामी महिमा दिन्छौं हालेलुया Oh, hallelujah, Yeshua. Oh, Yalamashana. Hallelujah, Yeshua. Oh, Mahima. Harus mahima Guru Prabhu. Oh, kami prasansa Guru Prabhu. Hallelujah. Oh, bersyukur kami Prabhu Salam. Hallelujah, Yeshua. कितने बच्चों सारा सृष्टिले ढोक्नेछ निर्मल बलि हुनेछ लाखोले पुकार्नेछ यीशुको नामलाई अन्धोले देख्नेछ ओ उदानेछ हालेलुया उहाँको महिमा गर्नलाई उहाँको प्रशंसा गर्नलाई हालेलुया ओ यीशु Hallelujah. Oh. Sarah सृष्टिले ठोक्नेछ सबै कुरा टेक्नेछ निर्मल बलियो हुनेछ लाटोले पुकार्नेछ त्यो नाम सारा सृष्टिले रोक्नेछ हामी घोषणा गरौँ सारा सृष्टिले ठोक्नेछ सबै कुरा अरू टेक्नेछ निर्मल बलियो हुनेछ निर्मल बलियो हुनेछ लाटोले पुकार्नेछ त्यो नाम अन्धोले देख्नेछ अन्धोले देख्नेछ बहिरोले सुन्नेछ मर्दा बिउतानेछ उनीलाई महिमा दिनलाई यसैले गर्छ संसार गाउँछौ महिमा हुना येशूको हाम्रो सबै गाउँ यसैले गर्छौ प्रशंसा गाउँछौ महिमा हुना येशूको Una Yeshuko Una Yeshuko Hallelujah Prabhu now kami mahima gaउँदछौं now kami प्रशंसा गर्दछौं Oh Hallelujah Oh आज तपाईको नाममा बुढाहरू टेकिने छन् प्रभु Yes, Jesus. नाममा मुर्दाहरू पिउतनेछन् अन्धले देख्नेछ पहिरोले सुन्नेछ लाटोले नाम गार्नेछ हालेलुया हामी घोषणा गर्छौं प्रभु तपाईको नामलाई तपाईको नामको शक्तिलाई हालेलुया ओ यीशुको महिमा होस् यीशुको प्रशंसा होस् हालेलुया
ओ तपाईँ जिउँदो हुनुहुन्छ प्रभु ओ आज हरेकले तपाईँको नाउँ घोडा टेक्नु छ प्रभु हरेक जीवले तपाईँको नाउँ तपाईँ यीशु नै प्रभु हुनुहुन्छ भनेर स्वीकार गर्नुहुन्छ हालेलुया Yes, Jesus. ओ हालेलुया सारा संसारले यीशुलाई देख्नु पर्छ सारा मानिसले यीशुलाई पुज्नु पर्छ सारा संसारले यीशुलाई देख्नु पर्छ सारा मानिसले यीशुलाई पुज्नु पर्छ यीशुलाई पुज्नु पर्छ कारण तपाईँ मात्रै राजा र प्रभु एकमात्र परमेश्वर कारण तपाईँ मात्रै राजा र प्रभु एकमात्र परमेश्वर ज्यू प्रभु हालेलुया ओ सारा संसारले आज देख्नु छ प्रभु Yes, Jesus. सारा मानिसले स्वीकार्नु छ तपाईँ एकमात्र प्रभु हुनुहुन्छ भनेर हालेलुया ओ हालेलुया सबै जातिले येशूलाई पाउनु पर्छ सारा नेपालीले येशूलाई चिन्नु पर्छ सारा जातिले येशूलाई पाउनै पर्छ सारा नेपालीले येशूलाई चिन्नै पर्छ कारण तपाईँ मात्रै राजा र प्रभु एकमात्र परमेश्वर कारण तपाईँ मात्रै राजा र प्रभु एकमात्र परमेश्वर सबै जातिका परमेश्वर सारा पृथ्वी र स्वर्गको मालिक सबै जातिका परमेश्वर सारा पृथ्वी र स्वर्गको मालिक तपाईको नाउँ उच्च पार्छ तपाईको शक्तिको बढाइ गर्छ तपाईको नाउँ उच्च पार्छ तपाईको शक्तिको बढाइ गर्छ ओ येशू हालेलुया ओ सबै जातिका परमेश्वर तपाईँ सबै मानिसहरूका राजा हालेलुया ओ स्वर्ग पृथ्वीमाथि राज्य गर्ने परमेश्वर तपाईको नामलाई हामी उच्च पार्छौँ ओ तपाईको नामलाई हामी महिमा दिन्छौँ हालेलुया येशू ओ हामी कराउँछौँ प्रभु तपाईको नाम हामी चिच्याउँछौँ प्रभु तपाईको नाममा किन तपाईको नाम सबैभन्दा उच्च छ हालेलुया ओ येशू हालेलुया तपाईँलाई सबै महिमा सबै प्रशंसा सबै आदर Yes. ओ तपाईँ मानिएका ठाउँमा हाम्रो आदर ग्रहण गर्ने योग्यको हुनुहुन्छ हालेलुया ओ आजको दिन प्रभु तपाईँको नाम उच्च भएको हामी घोषणा गर्छौँ ओ आउनुहोस्
जस हामी घोषणा गरौँ Yes, Lord. ओ हालेलुया अनि कोरसले भन्छ उद्धार पाएकाहरूले घोषणा गर्छन् उद्धार पाएकाहरू बलिया हुन्छन् हालेलुया Hallelujah. अनि एकतामा घोषणा गर्छन् हालेलुया ओ जसै हामी घोषणा गर्छौँ परमेश्वरको उपस्थितिले हामीलाई घेर्नुहुन्छ जसै हामी Yes. घोषणा गर्छौँ परमेश्वरको बीचमा आउनुहुन्छ जसै हामी घोषणा गर्छौँ परमेश्वरले आश्चर्य उदेकका कार्यहरू गर्नुहुन्छ हालेलुया ओ हामी आराधना गर्दै गर्दा परमेश्वरले बोझहरू हटाउनुहुन्छ रोग बिमारीहरू निको पार्नुहुन्छ बन्धनहरू तोड्नुहुन्छ हालेलुया Hallelujah. ओ हालेलुया शिव प्रभु हामी घोषणा गर्छौँ प्रभु आजको दिन उद्धार पाएकाहरू बलिया हुन्छन् बलिया हुन्छ एकतामा घोषणा गर्दै स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति यीशुलाई होस् यीशुलाई होस् सदा सर्वदा यीशुलाई होस् सदा सर्वदा यीशुलाई होस् सदा सर्वदा आमेन फेरि गाउनेछौँ स्तुति स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति फेरि एकचोटि स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति ओ यीशुलाई होस् सदा सर्वदा यीशुलाई होस् सदा सर्वदा यीशुलाई होस् सदा सर्वदा आमेन यीशुलाई होस् सदा सर्वदा यीशुलाई होस् सदा सर्वदा यीशुलाई होस् सदा सर्वदा आमेन ओ शिव प्रभु केवल तपाईलाई मात्रै होस् प्रभु स्तुति महिमा प्रशंसा आदर सम्मान भक्ति ओ तपाईको नामलाई भएको होस् हामीले एकतामा घोषणा गरेका छौं प्रभु ओ तपाईको नामलाई उच्च पारेका छौं तपाईको नामलाई महिमित तुल्याएका छौं प्रभु कारण तपाई योग्य हुनुहुन्छ Yes, Lord. जति नै प्रभु शब्दहरुमा बयान गरे पनि प्रभु तपाईको महानतालाई वर्णन गर्न सक्दैनौं कारण तपाई साच्चै महान हुनुहुन्छ तपाई हाम्रो राजा हुनुहुन्छ तपाई हाम्रो प्रभु हुनुहुन्छ तपाई हाम्रो मालिक हुनुहुन्छ प्रभु हामी तपाईलाई आजको दिन धन्यवाद भन्दछौं हाम्रो जीवन हाम्रो हृदय हाम्रो प्राण आत्मा शरीर तपाईको हातमा हामी समर्पण गर्दछौं यी सबै कुराद्वारा तपाईलाई महिमा भएको होस् तपाईलाई प्रशंसा भएको होस् बीचमा तपाई उचालिनु भएको होस् सबै कुरा हातमा राख्दछौं बाँकी रहल समयहरू तपाईको उपस्थिति हामी खोज्दछौं प्रभु तपाईको आत्माले हामीलाई चलाउनुहोस् तपाईको आत्माले हामीलाई प्रयोग गर्नुहोस् माग्दछौं येशू प्रभुको नाममा आमेन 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 सारा सृष्टिले ढोग्नेछ अन्धोले सुन्नेछ बहिरोले देख्नेछ हाम्रो परमेश्वर महान येशू ख्रीष्टको नाममा आमेन अनि विशेष गरिकन परमेश्वरले धन्यवाद भएको छ अनि हाम्रो भाइ सरोजलाई धेरै धेरै धन्यवाद हामीलाई सबैलाई परमेश्वरको नजिक पुर्याउनु भएको लागि विशेष गरी उहाँलाई धेरै धेरै ताली बजाएर हामी धन्यवाद दिन्छौँ अनि विशेष गरी
जो जति अहिले भर्खरै पछि यहाँ ग्रुपमा आइसक्नु भएको छ, एड हुनु भइसकेको छ, सबैजनालाई फेरि पनि वेलकम भन्न चाहन्छु। सबैजनालाई अघि आइसक्नु भएको अनि पछि आउनु भएकोहरू सबैजनालाई वेलकम भन्न चाहन्छु। अनि आज चाहिँ परमेश्वरलाई विशेष धन्यवाद दिन चाहन्छु। फेरि पनि मेरो मोबाइलको उसबाट चाहिँ हाम्रो रुममा चाहिँ अरू 5 जना दिदीबहिनी हुनुहुन्छ म सहित, अनि उहाँहरूलाई पनि वेलकम भन्न चाहन्छु। नयाँ दिदीबहिनीहरू हजुर खुसी लाग्यो, वेलकम छ दिदीबहिनीहरूलाई। हाम्रो रुमबाट चाहिँ 5 जना छौँ है आज म सहित। ल हजुर जय मसी यहाँहरू सबैलाई वेलकम छ दिदीहरूलाई। सबैजना जय मसी। ए हजुर हुन्छ, सबैजनालाई जय मसी भन्दै वेलकम भन्दै अनि यस समय फेरि वचनको लागि आदरणीय ब्रदर एल्डर भाइलाई नै दिन चाहन्छु। हुन्छ, यस समय उहाँले लिनुहुन्छ। जय मसी। अलराइट मेरो ब्याग दिन्छु ओके हजुर हजुर जय मसी सबैलाई, जय मसी हाम्रो सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई। खुसी लाग्यो आज कति ठाउँमा चाहिँ हजुर 5 जनासम्म भेला हुनु भएको रहेछ। यसरी भेला हुनु धेरै राम्रो हो, तर पनि अब डिस्टेन्स मेन्टेन गरेर पनि अलिकति बसिदिनु होला, यो पनि कुरा ख्याल गरौँ थोर बहुत होइन, ताकि बाहिर मेसेज नजाओस् अथवा रुमभित्र ठिकै पनि हुनसक्छ। ओके हुन्छ, आज हामी 22 जना भइसकेका छौँ जुममा चाहिँ, र आज 1-2 जना दिदीबहिनीहरू हुनुहुन्छ, सायद नयाँ नामहरू मैले अलिक नयाँ देखिराखेको छु, तपाईँहरूलाई वेलकम गर्न चाहन्छु। अनि हजुर आज विकास गिरी भाइ आउनु भएको छ, त्यसै गरी हाम्रो एल थापा हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ जस्तो छ, एकजना नानी पनि हुनुहुन्छ। हजुर तपाईँलाई स्वागत छ। आज पहिलोचोटि म देख्दैछु र पहिलोचोटि देख्नेहरूलाई विशेष म वेलकम गर्न चाहन्छु। अरू सबै ए ल यहाँलाई सबैलाई जय मसी। ल खुसी लागेको छ। हजुर गङ्गा दिदीकोमा हुनुहुने 5 जना हाम्रो दिदीबहिनीहरूलाई पनि सबैलाई जय मसी छ, वेलकम छ। उमा दिदी हाम्रो हजुर कतिजना दाजुभाइहरू जस्तो कि हाम्रो हेमभाइ ड्युटीबाटै आउनु भएको छ, तपाईँहरू सबैलाई म अभिवादन र जय मसी भन्न चाहन्छु। र अब हामी वचनको सेवामा जानेछौँ। कृपया तपाईँहरू शान्त र बसिदिनु होला। र तपाईँ को होस्टहरू जतिजना को होस्टहरू हुनुहुन्छ तपाईँहरूले पार्टिसिपेन्ट भन्ने त्योमा बारम्बार हेरिरहनु होला। कतिजना बारम्बार आइराख्नु भएको छ विभिन्न कारणले, मतलब नेटको कारणले डिस्कनेक्ट भएर फेरि आउनु भएको छ, तपाईँहरूले एडमिट गरिरहनु होला। आजको वचन चाहिँ मैले स्क्रिन सेयर गर्ने छैन, त्यसकारण सबैले हामीले बाइबल नै पल्टाउने छौँ र तपाईँले लेख्ने कोसिस गर्नु होला। ल हुन्छ, अब हामी वचनको सेवामा काममा जानेछौँ। म तपाईँहरूलाई एकचोटि सबैलाई ओके ओके हामीहरू सबै म्युट गरेर बस्नेछौँ। यहाँ मैले म्युट अनम्युटको अप्सन ओके हजुर देख्न सकेको छैन। हुन्छ, म तपाईँहरू कतिजनालाई अब म्युट गरिदिन्छु केही वचनको समयसम्म, अनि तपाईँले अनम्युट नगर्नु होला वचनको समयमा चाहिँ। हुन्छ, विशेष हाम्रो सरोज भाइलाई सबैले धन्यवाद दिनेछौँ। कति आनन्द, कति उत्कृष्ट तरिकाले हामीलाई प्रभुको उपस्थितिमा लानुभएको छ। सरोज भाइ तपाईँलाई थ्याङ्क यू सो मच। तपाईँलाई प्रभुले एकदमै आशिष दिनुभएको होस् र हामी तपाईँबाट फेरि पनि आराधनामा हामीलाई सहायताको हामी चाहना राखेका छौँ। र हाम्रो फेसबुकमा लाइभ भइरहेको छ हाम्रो सेवाहरू, त्यसकारण तपाईँहरू सबैजना प्रभुको आदर र प्रभुको उपस्थितिमा रहनुहोला। आजको वचन चाहिँ मैले स्क्रिन सेयर गर्ने छैन, मैले अघि भनिसकेको छु, र तपाईँहरू सबैले बाइबल साथमा राखिदिनुहोस् र भयो भने तपाईँले टिप्नुहोस् सम्भव भयो भने। आजको वचन चाहिँ परमेश्वरको बुद्धि अथवा विजडम, बुद्धिको विषयमा हामी सुन्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको महिमा प्रशंसा गर्न चाहन्छौँ प्रभु। आज हामीलाई यसरी तपाईँका यी सबै प्रिय छोराछोरीहरूलाई एकट्ठा गरेर जुम मार्फत भेटाउनु भएको छ।
हामी तपाईलाई महिमा दिन्छौँ र यी वचनहरू अब तपाईले बोल्नु होस् भनिकन हाम्रो बीचमा तपाईलाई हामी स्थान गर्छौँ र थाहा गर्दछौँ। तपाईले आजको वचन बोल्नुहोस्। प्रभु हामीलाई जे कुरा चाहिएको छ तपाईले हाम्रो बीचमा प्रकट गर्नुहोस्। ओ प्रभु हाम्रो बीचमा आज धेरैजना भोकाएर तिर्खाएर आउनु भएको छ। हरेकलाई चाहिएको वचन उनीहरूको हाम्रो हृदयको भोकको तृप्त पार्ने किसिमको वचन हाम्रो बीचमा प्रकट गर्नुहोस्। पवित्र आत्मा हामी सबैजना तपाईकोमा अधीनतामा आउँछौँ, तपाईको समर्पणमा आउँछौँ। हामीलाई तपाईले नै अधीनतामा राखिकन प्रभु आजको सेवाकाईमा तपाईको अगुवाई दिनुहोस् येशू प्रभुको नाममा। आमेन आमेन आमेन। हुन्छ जय मसीह। फेरि पनि र आउनुहोस् हामी वचनको सेवाकामा सिधै जानेछौँ। समय हाम्रो लगभग अलिक बीच भइसकेको छ। हाम्रो 2:30 सम्म हाम्रो सेवाकाई हुनेछ। हामीले केही समय हामीले बढाएका छौँ हाम्रो सेवाकाईको समय। आजको वचनको शीर्षक विजडम, बुद्धि। बाइबलको एउटा पद हामी पढ्नेछौँ, हितोपदेश 1:7। परमेश्वरको भय नै ज्ञानको सुरु हो। परमेश्वरको भय नै ज्ञानको सुरुवात हो। यहाँ ज्ञान भन्ने एउटा शब्दलाई लेखिएको छ। तपाईलाई लाग्छ ज्ञान भन्नाले तपाईलाई थोर बहुत जानकारी छ। ज्ञानको अर्थ चाहिँ जस्तो जानकारी, कुनै कुराको विषयमा तपाईको विवरण, तपाईलाई थाहा भएको कुरा, तपाईले पढेको कुरा, तपाईले सुनेको कुरा अथवा तपाईले देखेको कुरा चाहिँ ज्ञान हो। त्यसकारण यी यस्ता कुराहरू ज्ञान हुन् भने, तर एउटा पद हामीले पढ्यौँ, परमेश्वरको भय चाहिँ ज्ञानको सुरु हो, ज्ञानको सुरुवात हो। हामीले देखेको कुराहरू, हामीले सुनेको कुराहरू र हामीले भोगेको कुराहरू, पढेको कुराहरू ज्ञान हुन् भने त्यो कस्तो ज्ञान हो जुन चाहिँ परमेश्वरको भयबाट आउँछ। त्यसकारण तपाईहरुको बीचमा म तपाईलाई ज्ञानलाई दुई प्रकारले हेर्न चाहन्छु। पहिलो चाहिँ दुई प्रकारको ज्ञानहरू। पहिलो चाहिँ इन्द्रियहरूकोबाट प्राप्त हुने ज्ञान, इन्द्रियहरूबाटको ज्ञान, नलेज फ्रम सेन्सेस। जस्तो कि हामीहरू देख्छौँ, हामीसँग कान छ, सुन्ने आँखा छ, हामीसँग जिब्रो छ, सुक्ने, हामी सुक्छौँ नाकले, छुन्छौँ, हातले छुन्छौँ, छालाले हाम्रो छुन्छौँ र त्यसबाट हामीलाई थाहा हुन्छ यो चाहिँ यस्तो किसिमको छ, यसको गन्ध यस्तो छ, यसको कलर यस्तो छ, यो सारो छ, यो कोमल छ, यसको यो राम्रो छ अथवा यो नराम्रो छ। यस्तो किसिमको ज्ञान हामी हाम्रो इन्द्रियहरूबाट, हाम्रो ज्ञानेन्द्रियहरूबाट, विशेष गरी हाम्रो आँखाले, हैन, हाम्रो मुख के अरे जिब्रोले र हाम्रो कानले प्राप्त गरेका ज्ञानहरू हामी पाउँछौँ। यी यस्ता कुराहरू पनि ज्ञान नै हुन् र यस्ता कुराहरू चाहिँ के हुन्? ज्ञानेन्द्रियहरूबाट प्राप्त गरिने ज्ञानहरू हुन्। र तपाईलाई थाहा छ यस्ता प्रकारका ज्ञानहरू चाहिँ एकदमै सीमित प्रकारका ज्ञानहरू हुन्। यसको सीमा छ, यसको लिमिटेसन छ र यसको समाधान, यसले दिने समाधान, यसले दिने जानकारी पनि लिमिटेड छ, थोरै छ। लिमिटेड भनेको थोरै, सीमित। अनि यस प्रकारको ज्ञानलाई चाहिँ यसरी पनि भनिन्छ कि त्यो चाहिँ सांसारिक बुद्धि अर्थात् मानिसको बुद्धि। हाम्रो ज्ञानेन्द्रियहरूबाट प्राप्त हुने ज्ञान चाहिँ सांसारिक बुद्धि हो। त्यसबाट प्राप्त हुने ज्ञान त्यसलाई चाहिँ हामी सांसारिक बुद्धि भनिन्छ अथवा त्यसलाई संसार मानिसको बुद्धि। अर्को प्रकारको ज्ञान चाहिँ छ प्रकाशबाटको ज्ञान, रेभलेसन, प्रकाशबाटको ज्ञान। र यो ज्ञान चाहिँ तपाईलाई परमेश्वरले दिनुहुन्छ। कसले दिनुहुन्छ? परमेश्वरले दिनुहुन्छ। र यो ज्ञान चाहिँ कहाँबाट आउँछ भन्दा स्वर्गबाट आउँछ, माथिबाट आउँछ। तपाईले याकुब 3:17 पढ्नुभयो भने यस्तो किसिमको ज्ञान चाहिँ के छ? स्वर्गबाट आउने ज्ञान भनेर लेखिएको छ, जुन चाहिँ परमेश्वरले दिनुहुन्छ, जुन चाहिँ के हो? विश्वास गर्नेहरूले पाउँदछन्। यस्तो किसिमको ज्ञान, स्वर्गबाट आउने किसिमको ज्ञान, आउने ज्ञान चाहिँ विश्वास गर्नेहरूले मात्र पाउँदछन्, जुन चाहिँ पवित्र आत्मा परमेश्वर अर्थात् परमेश्वर स्वयंले तपाईलाई दिनुहुन्छ र हामीलाई दिनुहुन्छ। तपाईले 2 कोरिन्थी 5:7 तपाईले पढ्नुभयो भने लेखिएको छ, हामी विश्वासद्वारा हिँड्दछौँ, देखिने कुराको आधारमा होइन। के द्वारा हामी हिँड्दछौँ? विश्वासद्वारा। के द्वारा हामी चल्दछौँ?
विश्वासद्वारा केद्वारा पाएको ज्ञानको आधारमा हामी हिँड्दछौँ, विश्वासद्वारा पाएको ज्ञानको आधारमा। हिँड्न पनि त तपाईँलाई ज्ञान चाहिन्छ, तपाईँलाई बस्नु पनि ज्ञान चाहिन्छ, तपाईँलाई कुनै कुरा काम गर्नु पनि ज्ञान चाहिन्छ, जीवन हिँडाइमा तपाईँलाई ज्ञान चाहिन्छ। त्यसकारण त्यो ज्ञान चाहिँ केद्वारा हामी पाउँछौँ? विश्वास गरेपछि परमेश्वरको आत्माले, पवित्र आत्माले हामीलाई दिनुहुन्छ। हालेलुया, आमेन, आमेन। त्यसकारण मैले भन्दै थिएँ प्रकाशबाट पाइने ज्ञान चाहिँ के हो? दोस्रो प्रकारको ज्ञान हो। र यो ज्ञानलाई हामी के भन्दछौँ? परमेश्वरको बुद्धि। यस्तो प्रकारको ज्ञानलाई हामी भन्दछौँ परमेश्वरको बुद्धि। पहिलो मानिसको बुद्धि, संसारिक बुद्धि, र दोस्रो प्रकारको ज्ञान चाहिँ परमेश्वरको बुद्धि। आज तपाईँलाई मैले परमेश्वरको बुद्धिको विषयमा केही कुराहरू भन्ने छु। पहिलो कोरिन्थी 12:8 तपाईँले यी पवित्र आत्माका वरदानहरूको विषयमा तपाईँले देख्नुहुन्छ। तपाईँले पछि पढ्नुहोस्। पहिलो कोरिन्थी 12:8 7देखि 8देखि 12 11 लेखिएको छ। त्यहाँ एउटा वरदानको विषयमा पनि लेखिन्छ जुन चाहिँ पवित्र आत्माको वरदानहरूमा बुद्धिको वरदान पनि एक हो भनेर लेखिएको छ। अर्थात् परमेश्वरले यस्तो वरदान दिनुहुन्छ उहाँका जनहरूलाई बुद्धिका कुरा बोल्ने, बुद्धिका शब्दहरू बोल्ने, बुद्धिका के हो? प्रकाशहरू बोल्ने, जुन कुराले चाहिँ मान्छेमा के गर्दछ? प्रकाश ल्याउँछ, मान्छेमा समाधान ल्याउँदछ। अनि त्यस्तो प्रकारको समाधान चाहिँ मान्छेको कल्पना भन्दा बाहिर र मान्छेले सोचेको भन्दा बाहिर एकदम भयानक किसिमको अलौकिक किसिमको समाधानहरू, अलौकिक किसिमको बुद्धिहरू परमेश्वरले मानिसलाई दिनुहुन्छ, विश्वासीहरूलाई दिनुहुन्छ। त्यसकारण पहिलो कोरिन्थी 12:8 के लेखिएको छ? पवित्र आत्माको वरदानहरूमध्ये बुद्धिको कुरा बोल्ने एउटा वरदान हो। तर म आज तपाईँलाई त्यो विषयमा बढी जोड नदिकन कसरी बुद्धि पाउने भन्ने विषयमा तपाईँलाई 3वटा कुराहरू बेसिक रूपमा म तपाईँलाई बताउने छु। तपाईँले यी कुराहरू टिप्न सक्नुहुन्छ। पहिलो, कसरी परमेश्वरको बुद्धिको कुराहरू पाउने अथवा परमेश्वरको बुद्धि पाउने कुराहरू 3वटा कुराहरू हामी हेर्नेछौँ। पहिलो, परमेश्वरको बुद्धि सबै विश्वासीहरूको लागि उपलब्ध छ, सबै विश्वासको लागि। यो चाहिँ कोही एकदमै पढे लेखेको विद्वान हैन, एकदमै धन सम्पत्ति भएको मानिसहरू अथवा एकदमै ठुला ठुला पोस्टरमा काम गर्ने मानिसहरूलाई मात्रै परमेश्वरको बुद्धि छैन। तपाईँ हामी सबैको निम्ति परमेश्वरको बुद्धि उहाँले उपलब्ध गराउनु भएको छ। उपलब्ध अर्थात् हामीलाई पनि दिएको छ। त्यसकारण पहिलो कुरा हामीले सबैले यो विचार गरौँ कि परमेश्वरले जुन प्रकारको बुद्धि यो संसारमा जिउनको निम्ति हामीलाई चाहिएको छ त्यो चाहिँ हामी सबैलाई नै दिएको छ। ठुलो सानो, धनी गरिब, पढेको नपढेको हैन, कमजोर एकदमै बलियो, सबैलाई परमेश्वरले के गरिदिनु भएको छ? आफ्नो बुद्धि उहाँले दिनु भएको छ। रोमी 2:11 तपाईँले पढ्नुभयो भने लेखिएको छ परमेश्वरले पक्षपात गर्नुहुन्न। जसरी उहाँले आशिष दिने कुराहरूमा पक्षपात गर्नुहुन्न हैन, परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ? उहाँ चाहिँ पक्षपात नगर्ने खालको, पक्ष नगर्ने किसिमको, एक समानको परमेश्वर, एक समान रीतिले उहाँले सबैलाई आशिष दिने परमेश्वर हुनुहुन्छ। त्यसकारण उहाँले के गर्नुहुन्छ? सबैलाई समान किसिमले उहाँले बुद्धि दिनुभएको छ। त्यसकारण मैले अघि भने तपाईँले यदि इच्छा गर्नुभयो भने, तपाईँले चाहना गर्नुभयो भने यो बुद्धि, परमेश्वरको स्वर्गीय बुद्धि जुन चाहिँ तपाईँ र मलाई अति आवश्यक छ त्यो चाहिँ तपाईँलाई पनि दिएको छ, हामीहरू सबैलाई दिएको छ। बुझ्नु के नि त? त्यसकारण हामीले के गरौँ? पहिलो कुरा चाहिँ तपाईँ र मेरो निम्ति पनि परमेश्वरले बुद्धि दिनुहुन्छ। परमेश्वरले के गर्नुहुन्छ? बुद्धि दिनुहुन्छ। हालेलुया। दोस्रो कुरा चाहिँ म तपाईँलाई बताउने छु, परमेश्वरसँग बुद्धि तपाईँले माग्नु पर्दछ। हामीले नमागिकन त हामीलाई बुद्धि परमेश्वरले यस्ता कुराहरू दिनुहुन्न। त्यसको अर्थ तपाईँमा इच्छा हुनु पर्यो, चाहना, हामीमा चाहना हुनु पर्यो परमेश्वरको बुद्धि प्राप्त गर्ने। अहिले जीवनमा सबभन्दा बढी चाहिने कुरा चाहिँ परमेश्वरको बुद्धि हो। धेरै मानिसहरू शक्तिको पछाडि लागेका छन्। धेरै मानिसहरू एकदमै अन्य कुराहरूको पछाडि लागेका छन्। धेरै मानिसहरू केही यस्तै थोकहरू पछि लागेका छन्। तर तपाईँको जीवनमा र मेरो जीवनमा
परमेश्वरको बुद्धि चाहिँ छ भने यी सबै कुराहरू तपाईको पछाडि लाग्नेछन्। तपाईले याद गर्नुहोस् त योसेफको जीवनमा उत्पत्तिको 50 अथवा 40 देखि 50 अध्यायहरूमा तब त्यो भन्दा अगाडि योसेफको जीवनमा बुद्धिको कुरा नभएको भए उसको जीवन के हुन्थ्यो? तर परमेश्वरले जुन बुद्धि उसको जीवनमा दिनुभएको थियो त्यसलाई उले प्राप्त गरे र त्यो बुद्धिले गर्दा एउटा साधारण जेलमा परेको बेचिएको मान्छे के भयो? मिस्रको राजा समानको व्यक्ति। राजाले भन्छ हैन मेरो चाहिँ स्थान मात्रै हो तर सबै कुरा तिमीले गर्नु। योसेफलाई त्यसो भन्छ मिस्रका राजाले। त्यसकारण हेर्नुस् त परमेश्वरको बुद्धि चाहिँ कति महान रहेछ। आज हामीलाई चाहिएको चाहिँ परमेश्वरको बुद्धि रहेछ, बुद्धि हो। आज हामीलाई अरू कुराहरू पनि चाहिएको छ तर सबभन्दा बढी चाहिँ तपाईहरु मलाई के चाहिएको छ? परमेश्वरको बुद्धि चाहिएको छ। हामीलाई परमेश्वरको तपाईमा परमेश्वरको बुद्धि भयो भने तपाईले तत्काल समस्याहरू समाधान गर्ने तपाईसँग उपाय हुन्छ। तपाईसँग कुनै पनि कुराहरू मिलाउन सक्ने तपाईसँग बुद्धि हुन्छ। तपाईमा मानिसहरू तपाईको पछि लाग्नेछन्। हेर्नुस् त त्यसकारण तपाई यदि योसेफ जस्तै बन्न चाहनुहुन्छ, दानियल जस्तै बन्न चाहनुहुन्छ, तपाईले परमेश्वरको बुद्धि माग्नुस्। त्यसकारण दोस्रो चाहिँ के हो? हामीले परमेश्वरको बुद्धि मागौं। पवित्र आत्माले परमेश्वरको बुद्धि दिनुहुन्छ। पवित्र आत्माले त्यो स्वर्गीय बुद्धि दिनुहुन्छ। तर मैले भने त्यसको लागि तपाईले मैले माग्नु पर्यो। एउटा पद तपाईलाई पढिदिउँ याकुब 1:5 मा, यदि तिमीहरू मध्ये तरदेखि लेखेको छ, तर कन्डिसन छ है, यदि तिमीहरू मध्ये कसैलाई बुद्धिको अभाव छ भने उद्धार चित्तसँग नझर्किदिनु हुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ। त्यो के गर्नेछ? परमेश्वरले दिनुहुन्छ। आज तपाईलाई कुन अवस्थामा तपाईलाई त्यो परमेश्वरको स्वर्गीय बुद्धिको आवश्यकता परेको छ? हुनसक्छ तपाईको परिवार मिलाउन, हुनसक्छ तपाईको समाज मिलाउन, हुनसक्छ तपाईको हैन श्रीमान श्रीमती मिलाउन, हुनसक्छ तपाईको कम्पनीमा साथीभाइहरुसँग कसरी काम गर्ने अथवा आफ्नो फाइनान्सको रुपैयाँ पैसाले तपाईको व्यवहार मिलाउनको निम्ति तपाईलाई परमेश्वरको बुद्धि चाहिएको छ। तपाईले माग्नुस्। परमेश्वरले आफ्नो वचन भन्नुहुन्छ, उहाँले के गर्नुहुन्छ? बुद्धिको कसैले बुद्धिको अभाव छ भने उद्धार चित्तसँग, हेर्नुस् त परमेश्वरको हृदय कस्तो छ? उद्धार चित्तसँग नझर्किदिनु हुने कस्तो खालको परमेश्वर हाम्रो हुनुहुन्छ। हेर्नुस् त तपाईले माग्नु भयो भने उहाँले उद्धार, फराकिलो मन, ठुलो छाती गरेर हैन, ठुलो मन गरेर उहाँले प्रशस्त मात्रामा तपाईले खाँचो पूरा गर्ने बुद्धि दिनुहुन्छ। तपाई र मलाई आज चाहिएको चाहिँ रुपैयाँ पैसा धन सम्पत्ति होइन, परमेश्वरको बुद्धि हो। परमेश्वरको बुद्धि चाहिँ के गर्दछ? यी कुराहरू त आफै ल्याउँदछ। जसरी तपाईले योसेफको जीवन देख्नुभयो नि, एउटा बेचिएको मान्छे, जेलमा बसेको मान्छे, दास भएर बसेको मान्छे भरे एउटा विशाल देशको सम्राट बराबर ऊ बन्न सक्यो। त्यसकारण बुद्धिले चाहिँ के गर्दो रहेछ? यी कुराहरू आफै तान्दो रहेछ। त्यसकारण हामीहरू परमेश्वरको मागौं। तपाईलाई के कुराको आवश्यकता छ? आज यदि परमेश्वरको बुद्धि तपाईलाई आवश्यकता छ भने परमेश्वरले तपाईलाई दिनुहुन्छ। उहाँले तपाईलाई नझर्कीसँग दिनुहुन्छ। उहाँले तपाईलाई के गर्नुहुन्छ? नझर्कीसँग ठुलो छाती गरेर उहाँले दिनुहुन्छ। हालेलुया। परमेश्वर चाहिँ त्यो कुरामा उहाँ दिक्क मान्नुहुन्न, तर तपाईलाई दिनुहुन्छ। तपाईलाई कतिपटक तपाईलाई रिस उठ्छ, तपाईलाई कतिपटक झर्को लाग्छ, ओ मलाई त पटक्कै काम गर्ने आउँदैन, यो के होला? धेरै मानिसहरू भन्छन् ओ मर्नै चाहिँ यस्तो के, कतिले आफैलाई दोष दिँदै बसेका छन्। बुद्धि नै छैन मसँग, के गर्नु? अनि उनीहरूले अरूहरूलाई देख्छन् अरू अगाडि बढेको। तर तपाईँ त्यस्तो हुनुहुन्छ। तपाईँलाई आज यो वचन छ, तपाईँले परमेश्वरको बुद्धि माग्नुहोस्। प्रभु भन्नुहोस् मलाई मेरो जीवनमा अगाडि बढ्नुको निम्ति मलाई स्वर्गीय बुद्धि दिनुहोस्। जसरी तपाईँको वचन याकुब 1:5 भन्दछ, तपाईँ नझर्किकन उदार चित्तले दिनुभयो परमेश्वर, मलाई आज तपाईँको बुद्धि चाहिएको छ। तपाईँले यो कुरा भन्नुभयो भने तपाईँले देख्ने मान्छेहरू अगाडि बढेको देख्नुहुन्छ, उनीहरूभन्दा अगाडि तपाईँ पुग्नुहुन्छ। तपाईँको स्थान उनीहरूभन्दा अगाडि हुन्छ। त्यही तपाईँले आज माग्नुहोस् भनेर म तपाईँलाई यो वचन बोल्न चाहन्छु। तेस्रो चाहिँ परमेश्वरको वचनमा बुद्धि नै बुद्धि छ।
अथवा परमेश्वरको वचन बुद्धिले भरिएको छ। त अब कहाँ माग्ने परमेश्वरको बुद्धि, कहाँ खोज्दै हिँड्ने हैन? एउटा त तपाईले हो मैले अघि भने माग्नुहोस्, कहाँ माग्नुहोस्? प्रार्थनामा माग्नुहोस्, बातचित गरेर परमेश्वरको माग्नुहोस्। तर अर्को महान एउटा कुरा परमेश्वरले दिनुभएको छ, तपाईलाई परमेश्वरले वचन दिनुभएको छ। वचन चाहिँ के छ? वचन चाहिँ परमेश्वरको बुद्धिले भरिएको छ। परमेश्वरको वचनमा चाहिँ यस्तो रहस्यको कुराहरू लेखिएको छ, स्वर्गीय रहस्य। तपाईले पढ्नु भयो भने चाहिँ के गर्दछ? वचनभित्र चाहिँ परमेश्वरको शक्ति, परमेश्वरको बुद्धि, परमेश्वरको रहस्य यसरी गोल मटोल भएर एकदमै यसरी खाँदिएर रहेको छ। तपाईले पढ्नु पर्यो, त्यसको लागि मनमा याद गर्नु पर्यो। त्यसकारण तपाईले परमेश्वरको वचन जब पढ्नुहुन्छ, परमेश्वरको वचनमा बाइबलमा चाहिँ इतिहासभरि नै परमेश्वरले कसरी मानिसहरूलाई बुद्धि दिनुभयो, दाउदलाई कसरी मुक्ति दिए उसको अप्ठ्यारोबाट हैन, अथवा अस्ता धेरै मानिसहरूको जीवनमा परमेश्वरले आफ्नो बुद्धि प्रकट गरेर ती मानिसहरू अप्ठ्यारो स्थितिबाट बाहिर आए। त्यस्ता पाठहरू तपाईले पढ्नुहोस् र तपाईले के गर्नुहुन्छ? परमेश्वरको बुद्धि, त्यहाँ दिएको परमेश्वरको बुद्धि आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। अनि तपाईले भन्नुहोस्, प्रभु यो मेरो परिस्थितिमा जसरी तपाईले यो वचन खण्डमा काम गर्नुभयो, आज मलाई पनि मेरो जीवनमा त्यही प्रकारको बुद्धि दिनुहोस्, त्यही प्रकारले काम गर्नुहोस्। आज मलाई त्यही प्रकारको बुद्धि चाहिएको छ। मानिसहरूको बोल हेर्नुहोस् त, तपाईले येशू प्रभुलाई भन्नु हेर्नुभयो भने येशू प्रभुमा यति बुद्धिको ज्ञान भण्डार हुनुहुन्थ्यो। बाइबलले बताउँदछ येशू नै परमेश्वरको बुद्धि हुनुहुन्छ। को हुनुहुन्छ? येशू नै परमेश्वरको बुद्धि हुनुहुन्छ। कलोसी 2 अध्यायको 2 र 3 पदहरूमा यसरी लेख्दछ, येशू ख्रीष्ट नै परमेश्वरको बुद्धि हुनुहुन्छ। त यो वचन चाहिँ के छ? येशू ख्रीष्टले मुखबाट बोलिदिनु भएको वचन। बुझ्नुभयो नि? येशू ख्रीष्टको जति बुद्धिहरू छ, उहाँमा बुद्धि, स्वर्गीय बुद्धिहरू, त्यो ज्ञानहरू चाहिँ सबै वचनमा बोलिदिनु भएको छ। त्यसकारण तपाईले वचन पढ्नुभयो भने, वचन हेर्नुभयो भने, खोल्नुभयो भने अब तपाईँ कोसँग साक्षात्कार अथवा भेट गर्नुहुन्छ? परमेश्वरको बुद्धिसँग। त्यसकारण तपाईँ हामीले परमेश्वरको बुद्धि प्राप्त गर्न एउटा चाहिँ हामी माग्नु पर्यो, प्रार्थनामा माग्नु पर्यो, परमेश्वरको कुराकानीमा माग्नु पर्यो। र दोस्रो चाहिँ हामीले के गर्नु पर्दछ? हामीले परमेश्वरको वचन अध्ययन गर्नु पर्दछ, परमेश्वरको वचन खोल्नु पर्यो। तपाईँ कतिजना डेली परमेश्वरको वचन खोल्नुहुन्छ र पढ्नुहुन्छ? तपाईँ त्यति नै बढी परमेश्वरको बुद्धि प्राप्त गर्नुहुन्छ। हालेलुया। त्यसकारण परमेश्वरको वचनलाई गहिरोसँग तपाईले अध्ययन गर्नुभयो भने परमेश्वरको गहिरो बुद्धिहरू, स्वर्गीय बुद्धिहरू तपाईले प्राप्त गर्नुहुन्छ। हालेलुया। त्यसकारण तपाईले वचन अध्ययन गर्नुहोस्, परमेश्वरको बुद्धि तपाईले प्राप्त गर्नुहुन्छ। वचन हेर्नुहोस्, तपाईले परमेश्वरको बुद्धिसँग भेट गर्नुहुन्छ। हितोपदेश 2:6 पदमा यसरी लेख्दछ, परमेश्वरले बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र समझ शक्तिको कुराहरू निस्कन्छन्। ज्ञान र समझ शक्तिको कुराहरू निस्कन्छन्। परमेश्वर बुद्धि चाहिँ कसले दिनुहुन्छ? स्वर्गीय परमेश्वरले, स्वर्गबाट आउँछ। तर यहाँ एउटा पद यसरी लेख्दछ, उहाँको मुखबाट ज्ञान र समझ शक्तिको कुराहरू निस्कन्छन्। हेर्नुहोस् है त, यो वचन चाहिँ बाइबल चाहिँ परमेश्वरको मुखबाट बोलिएको छ, येशूको मुखबाट बोलिएको छ। त्यसकारण यहाँ चाहिँ ज्ञान र समझ शक्तिका कुराहरू छन् परमेश्वरको वचन। त्यसकारण हामीले दैनिक पढ्नुपर्छ, वचनलाई मनन गर्नुपर्दछ र यसले तपाईँको जीवनमा आफ्नो मार्गमा हिँड्नको निम्ति तपाईँलाई समझ शक्ति र ज्ञान प्रदान गर्दछ। तपाईँहरू धेरैको अनुभव छ, जसरी तपाईँ वचन पढेर आफ्नो मन कुरामा लाग्नुहुन्छ, तपाईँलाई शान्ति प्राप्त हुन्छ, तपाईँलाई समझ शक्ति प्राप्त गर्नुहुन्छ, तपाईँलाई नसोचेको कुराहरू अगाडि बढ्नको निम्ति तपाईँलाई ज्ञान प्राप्त गर्नुहुन्छ। त्यसैले हामीहरू दैनिक परमेश्वरको छोराछोरीको हैसियतले गरेर हामी दैनिक गर्न एकदमै आवश्यक छ। हालेलुया। त्यसै गरी मैले अघि भने परमेश्वरको भय नै ज्ञानको सुरु हो अथवा ज्ञान हो, तर मूर्खले बुद्धि र अनुशासनले तुच्छ ठान्छ। मैले सुरुमा पढेको वचन हितोपदेश 1:7 छ। परमेश्वरको भय चाहिँ ज्ञानको सुरु हो। हामीले 3टा कुराहरू, एउटा चाहिँ तपाईँले के गर्नु पर्दछ? तपाईँको निम्ति परमेश्वरको बुद्धि उपलब्ध छ। दोस्रो चाहिँ तपाईँले परमेश्वरसँग बुद्धि माग्नु पर्दछ। तेस्रो चाहिँ छ परमेश्वरको वचनमा नै बुद्धि छ। परमेश्वरको वचन बुद्धि नै बुद्धिले भरिएको छ।
तर यहाँ एउटा कुरा सुरुकै पदमा हामी जानेछौँ, परमेश्वरको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासन तुच्छ ठान्दछ। हितोपदेश 1:7मा यो वचनले तपाईँलाई एकदमै एउटा तपाईँलाई ठुलो एउटा पाठ दिँदछ। परमेश्वरको भय नै ज्ञानको सुरु हो। बुझ्नुभयो नि त? हामीले याद गरौँ परमेश्वरको भय। त्यसकारण यो भयबाट, परमेश्वरको डरबाट प्राप्त हुने बुद्धि चाहिँ त्यो स्वर्गीय बुद्धि रहेछ। त्यसकारण मैले जब अघि सुरु 2 प्रकारको बुद्धि भनिरहेको थिएँ, एउटा चाहिँ संसार मानिसहरूको बुद्धि र एउटा चाहिँ परमेश्वरको बुद्धि। र यो परमेश्वरको बुद्धि चाहिँ हामी पाउँछौँ, हाम्रो निम्ति उपलब्ध छ। तर कतिखेर चाहिँ हामीले आफ्नो जीवनमा आफ्नै बनाउन सक्छौँ त भन्दा एउटा कुरा लेख्दछ, परमेश्वरको भय नै ज्ञानको सुरु हो। यदि तपाईँ र मैले परमेश्वरको भय मान्दछौँ, परमेश्वरको डर मान्दछौँ, परमेश्वरको वचनलाई को प्रति आज्ञाकारी हुन्छौँ र परमेश्वरको लाई हाम्रो जीवनमा आदर गरेर हामी हिँड्छौँ भने त्यो अवस्था नै अब ज्ञानको सुरु भयो। फेरि त्यो नै तपाईँले वचनको पालन गरेको नै अवस्था नै तपाईँको जीवनमा ज्ञान प्रवेश गर्यो। अनि त्यो नै तपाईँले के हो, परमेश्वरको बुद्धि प्राप्त गर्ने एउटा सुरुवात बन्यो। तपाईँले त्यसपछि परमेश्वरको बुद्धि प्राप्त गर्नुहुन्छ। यदि हामीले परमेश्वरको के गर्छौँ, परमेश्वरलाई हामी आदर गर्दैनौँ, परमेश्वरको भय मान्दैनौँ, परमेश्वरको वचन पढ्दैनौँ, हामी सङ्गतिमा यसरी एकदमै तपाईँहरू जतिजना अहिले एकदमै परमेश्वरको भय र परमेश्वरको खोजी गरेर तृष्णा गरेर तपाईँ आउनु भएको छ, तपाईँले परमेश्वरको ज्ञान प्राप्त गर्दै हुनुहुन्छ, परमेश्वरको बुद्धि तपाईँले प्राप्त गर्दै हुनुहुन्छ। तर यसलाई अर्को रूपमा बुझ्दा हामी यदि सङ्गतिहरूमा, प्रार्थनाहरूमा, परमेश्वरको वचनमा, होइन, परमेश्वरको जनहरूसँग यस प्राथमिकतामा यी कुराहरू पारेनौँ भने अब के भयो, हामी परमेश्वरको बुद्धिबाट बिस्तारै बिस्तारै टाढा हुन्छौँ। अनि यसले भन्छ परमेश्वरको भय नै ज्ञानको सुरु हो। यदि परमेश्वरको भय मान्छौँ भने हामी परमेश्वरसँग सङ्गति गर्दछौँ। परमेश्वरको भय चाहिँ यस्तो प्रकारको भय हो, त्यो चाहिँ कुनै मानिसले मलाई मार्लान् भनेर डराउने किसिमको भय हुन, त्यो चाहिँ आदरबाट, होइन, परमेश्वरको आशिषबाट, परमेश्वरले दिनुहुने उहाँको दया, उहाँको विशालता, उहाँको भनौँ महानता प्रतिको तपाईँको भय हो। अनि यस्तो प्रकारको भयमा तपाईँले रहनुभयो भने तपाईँको जीवनमा परमेश्वरले ज्ञान दिनुहुन्छ। त्यो ज्ञानको सुरुवात नै बुद्धिको सुरुवात हो। त्यसकारण धेरै मानिसहरूले कतिचोटि तत्कालै प्राप्त गर्ने कुरा किसिमको पछि लाग्छन्। परमेश्वरको भयमा होइन, तुरुन्तै चाहियो, होइन, कुनै कुराको फल तुरुन्तै चाहियो मानिसहरूलाई, कुनै कुराको नतिजा तुरुन्तै चाहियो। परमेश्वरको भयमा होइन, तुरुन्तै प्राप्त गर्ने कुराहरू चाहिँ क्षणिक कुराहरू, तुरुन्तै प्राप्त गर्ने, तत्काल प्राप्त गर्ने आनन्द, होइन, रिल्याक्सका कुराहरू, खुसीका कुराहरू, सफलताका कुराहरू तत्कालै उसलाई चाहियो मान्छेलाई, अहिलेको अहिले नै चाहियो। तर त्यो चाहिँ क्षणिक किसिमको हुन्छ। त्यो चाहिँ के छ, क्षणिक किसिमको हुन्छ। त्यो चाहिँ तत्कालै के छ, क्षणिक किसिमको हुन्छ। त्यसकारण हामीहरू त्यसको सट्टामा हामी परमेश्वरको भयमा हामी लाग्नेछौँ र परमेश्वरले हामीलाई के गर्नुहुन्छ, आशिष दिनुहुन्छ, उहाँले आफ्नो बुद्धि दिनुहुन्छ। त्यो परमेश्वरको बुद्धिमा चाहिँ हामी के गर्छौँ, शक्तिशाली बन्छौँ, हाम्रो जीवनमा हामी सफल बन्छौँ। जसरी म खुसी हुन्छु त्यसै गरी हिँड्छु भनेर मान्छे हुन्छ। तपाईँले भेट्नु भएको छ नि, म खुसी हुनु पर्यो मान्छेहरू भन्छन्, अरू होइन, म खुसी हुनु पर्यो, खालि म खुसी हुनु पर्यो कि मैले चाहना गर्नु पर्यो, मलाई यो कुरा ठिक हुनु लाग्नु पर्यो, होइन। मान्छेहरू त्यसकारण जसरी खुसी हुन सक्छन् मान्छेहरू त्यसै लाग्छन्। तर परमेश्वरले के भन्नुहुन्छ, परमेश्वरको भय चाहिँ ज्ञानको सुरुवात हो। तपाईँ र मैले परमेश्वरको डर र भयमा रहेर हिँड्यौँ भने परमेश्वरले हामीलाई ज्ञान दिनुहुन्छ, हामीलाई परमेश्वरले बुद्धि दिनुहुन्छ र हाम्रो जीवनमा हामीले नसोचेको, हामीलाई हाम्रो आँखाले कहिले नदेखेको कुराहरू हामी प्राप्त गर्नेछौँ, आशिषहरू प्राप्त गर्नेछौँ। त्यस कारण हामीहरू परमेश्वरको सत्य चाहिँ यही हो, हामी परमेश्वरको डरमा र भयमा र परमेश्वरको आदर र आज्ञा पालन गर्नाले नै हामीले उहाँको बुद्धि पाउँछौँ। हालेलुया। त्यसकारण मैले तपाईँलाई भनिहालेँ कि परमेश्वरको बुद्धि चाहिँ के छ, उपलब्ध छ तपाईँको निम्ति। तपाईँले परमेश्वरको माग्नुहोस् परमेश्वरको बुद्धिको निम्ति। त्यस गरी तपाईँले परमेश्वरको बुद्धिको निम्ति के गर्नुहोस्, हामीले परमेश्वरको वचन पढौँ, परमेश्वरको
बुद्धि येशू ख्रीष्ट नै हुनुहुन्छ, येशू ख्रीष्ट नै परमेश्वरको बुद्धि हुनुहुन्छ भनेर वचनमा लेखिएको छ। त्यसकारण हामी परमेश्वरको बुद्धि प्राप्त गरौँ र हाम्रो जीवनमा आइपरेका च्यालेन्जहरूलाई लड्नको निम्ति परमेश्वरले हामीलाई बुद्धि दिनुभएको छ। आजदेखि हामी यो कुरा मनन गरौँ, हामी यो प्रार्थना गरौँ, हामी बाइबल पढौँ, हामी परमेश्वरको मागौँ, प्रभु मलाई बुद्धि दिनुहोस् जसले जुन बुद्धि येशू ख्रीष्टमा थियो। येशू ख्रीष्ट नै तपाईँ मेरो जीवनमा बढ्नुहोस्, तपाईँ नै परमेश्वरको बुद्धि हुनुहुन्छ। कलोसी 2:2 र 3 येशू ख्रीष्ट नै परमेश्वरको बुद्धि हुनुहुन्छ। आज तपाईँको जीवनमा येशू ख्रीष्ट हुनुहुन्छ। आज तपाईँको जीवनमा पवित्र आत्मा हुनुहुन्छ जो चाहिँ बुद्धि हुनुहुन्छ। आज तपाईँलाई के कुराको अभाव छ? आज तपाईँलाई कस्तो समस्याको समाधान गर्ने तपाईँलाई परमेश्वरको बुद्धि चाहिएको छ? म प्रार्थना गर्दछु, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर बुबा, आज तपाईँले जुन वचन हाम्रो जीवनमा प्रकट गर्नुभएको छ, यो वचन त्यसै अनुसार तपाईँले हरेकको जीवनमा काम गरिदिनुहोस्। म यो प्रार्थना गर्न चाहन्छु, आज जतिजनाले यो वचन सुन्दै हुनुहुन्छ, यो जुम लाइभमा र फेसबुक लाइभमा, प्रभु म तपाईँको बुद्धि हरेकको जीवनमा तपाईँले प्रकट गरिदिनुहोस्, ताकि तपाईँका छोराछोरीहरू आफ्नो जीवनका हन्डरहरूमा, समस्याहरूमा समाधान गर्न सकुन् र तपाईँलाई धन्यवाद दिन सकुन्। जसै हामीले सुन्यौँ, तपाईँको बुद्धि हामी हरेकको निम्ति उपलब्ध छ र त्यो उपलब्धतामा तपाईँ प्रकट हुनुहोस्। आज हरेकको जीवनमा चाहिने बुद्धि, चाहिने शक्ति र ज्ञान, समझ शक्ति दिनुहोस् भनिकन मेरो बिन्ती र प्रार्थना छ। तपाईँले आफ्नो वचनमा भन्नुहुन्छ, हितोपदेश 2 हामी 5देखि 9 पढ्नेछौँ। हितोपदेश 4:5-9 बुद्धि प्राप्त गर, समझ शक्ति प्राप्त गर, मेरा वचनहरू नबिर्सी र तिनीहरूबाट तर्किएर नजा। बुद्धिलाई नत्याग र त्यसले तँलाई सुरक्षित राख्नेछ। त्यसलाई प्रेम गर र त्यसले तँमाथि हेरचाह गर्नेछ। बुद्धि अति श्रेष्ठ हो, त्यसैले बुद्धि प्राप्त गर। तँसँग भएका सबै कुराले मूल्य चुकाउनु परे तापनि समझ शक्ति प्राप्त गर। त्यसलाई कदर गर, त्यसले तँलाई उच्च पार्नेछ। त्यसले अङ्गार र त्यसले तँलाई आदर दिनेछ। त्यसले तेरो शिरमा अनुग्रहको माला पहिराइदिनेछ र महिमाको श्रीपेज प्रदान गर्नेछ। परमेश्वर बुबा, हरेकको जीवनमा तपाईँले हरेक मूल्य चुकाउनु परे तापनि त्यो तपाईँको बुद्धि प्राप्त गर्नको निम्ति त चाह र तृष्णा दिनुहोस् भनिकन म प्रार्थना गर्दछु। प्रभु, आज जतिजना यी वचनहरू सुन्नुभएको छ, हरेकलाई तपाईँले आफ्नो स्वर्गीय बुद्धि दिनुहोस्, स्वर्गीय समझ शक्ति दिनुहोस्, स्वर्गीय ज्ञान दिनुहोस्, बुद्धिको आत्मा दिनुहोस्, प्रकाशको आत्मा दिनुहोस्, ज्ञानको आत्मा दिनुहोस्, समझ शक्तिको आत्मा दिनुहोस्। देखि आइपर्ने समस्याहरू, चुनौतीहरूमा, हण्ड र ठक्करहरूमा तपाईँले कसरी समाधान गर्ने, कसरी पार गर्ने, तपाईँले त्यो बुद्धि आफ्नो समझ शक्ति र ज्ञानमा प्रकट गर्नुहोस्। म यही प्रार्थना गर्दछु र माग्छु आशिष येशू प्रभुको नाममा। आमेन, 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 आमेन। हुन्छ, तपाईँहरू सबैलाई जयमसी छ। फेरि पनि जयमसी छ। हाम्रो एमसी गर्ने गङ्गा दिदी अलिकति के उहाँको नेटको प्रब्लम भयो जस्तो छ। इनकेस हाम्रो गङ्गा दिदीको नेटको प्रब्लम छ भने हाम्रो सञ्जय दाइले नै एमसी गरिदिनु होला आजको। तर उहाँ आउनुभयो भने ठिकै छ।